हामी आज भगवान बुद्धको अग्रश्रावक सारिपुत्र भिक्षुको अन्तिम अवस्था निर्वाण हुनु अगाडिको केही घटनाहरू चर्चा गर्दै हामीले आफ्नो आमा बुवाप्रति गर्नुपर्ने कर्तव्यको विषयमा जानकारी लिनेछौँ। हामी भगवान बुद्धको अग्रश्रावक मध्ये प्रज्ञामा एतदज्ञ प्राप्त व्यक्ति सारिपुत्र भिक्षुको बारेमा कुरा सुन्छौँ। सारिपुत्र भिक्षु भगवान बुद्ध महापरिनिर्वाण हुनु अघि निर्वाण हुनुभएको थियो। उहाँलाई जब निर्वाण हुँदैछु भन्ने अवगत भयो, भइसकेपछि उहाँले भगवान बुद्धलाई अन्तिम दर्शनको निमित्त आउनुभयो। भगवान बुद्धलाई नमस्कार प्रदक्षिणा गरेर बुद्धको अघि बस्नुभयो र उहाँले भन्नुभयो, भगवान अब मेरो यो संसार छोडेर जाने बेला आएको छ, म अब मेरो घर जान्छु, मेरो आमालाई ज्ञान दिनु छ, त्यसैले हे भगवान तथागत, मैले एउटा जन्ममा सम्यक सम्बुद्ध भेटेको भनेको त्यो अनौमदर्शी नामको सम्यक सम्बुद्ध हुनुहुन्थ्यो भने, त्यसपछि मैले बुद्ध भेट गरेको भनेको तपाईँ यो जीवनमा हो। तपाईँले जुन जीवनमा ज्ञान प्राप्त गर्नुहुन्छ त्यो ज्ञान श्रवण गरी म पनि अरहन्त हुन्छु भनी तपाईँको पछि पछि लाग्दै रहे। यो जीवनमा त्यो घटना घट्यो, यो सार्थक भयो, म पनि अरहन्त हुन सकेँ। भगवान् तपाईँलाई मेरो कोटि कोटि धन्यवाद छ, मेरोबाट केही भूल भएको भए क्षमा पाऊ भन्नुभयो। भगवान् बुद्धले छैन छैन सारिपुत्र, तिम्रो केही पनि गल्ती छैन, तिमीले केही पनि गल्ती गरेका छैनौ। कोही पनि सम्यक सम्बुद्ध आउनुहुन्छ भने अग्रश्रावकहरू तिमी जस्तो नै हुन्छ, तिमी जस्तो नै अग्रश्रावकहरू दुर्लभ छ भनेर उहाँले भन्नुभयो। त्यसपछि सारिपुत्र भिक्षु भगवान बुद्धलाई नमस्कार गर्दै वन्दना गर्दै पछि पछि आफ्नो अनुहार नै देखाएर त्यो बिहारको गेटसम्म जानुभयो र भगवान बुद्धले पनि हे भिक्षुहरू सारिपुत्र भिक्षुलाई अनुमोदन गर, घरसम्म पुर्याउन जाऊ भनेर आज्ञा गर्नुभयो र भिक्षुहरू उहाँको पछि पछि लागे। जब सारिपुत्र भिक्षु घरमा आउनुभयो, उहाँको आमा जीवित नै हुनुहुन्थ्यो र आमाले भन्नुभयो, जीवन छँदाखेरि त केश मुण्डन गरेर पहेँलो वस्त्र लाएर भिक्षु हुन गयो, तर अहिले मृत्यु हुने बेलामा घर नै आउनु पर्यो होइन। उहाँ चाहिँ बुद्ध धर्ममा शासनमा प्रभुजित हुनुभएकोमा खुसी हुनुहुन्न थियो। त सारिपुत्र भिक्षुले म जुन कोठामा जन्मे त्यही निर्वाण हुन्छु भन्नुभएछ र त्यो कोठा सफा गरिदिनुभयो र कोठामा बस्नुभयो। उहाँ एक्लै कोठामा हुनुहुन्थ्यो तर बाहिर आमा अनि भिक्षुहरू हुनुहुन्थ्यो र भित्र कुराकानी भइरहेको उहाँले सुन्नुभयो। भित्र को छ र भनेर भिक्षुहरूले सोद्धाखेरि सारिपुत्र भिक्षुलाई भेट्न ब्रह्मा इन्द्र आदि देवताहरू आइरहनु भएको छ, देवताहरूले प्रश्न सोध्न आइरहनु भएको छ। हेर्नुहोस्, ज्ञानी व्यक्तिहरू भनेको यस्तो हुन्छ। ज्ञानी व्यक्तिहरूलाई मानिसहरू मात्र होइन देवी देवताहरू पनि ज्ञान सिक्न आउँछ। सारिपुत्र भिक्षुमा आएर ज्ञान सिक्न आउँदाखेरि, किन अन्तिम अवस्थामा मान्छे मृत्यु भएर गइसकेपछि ज्ञान सिक्ने ठाउँ त हुँदैन, सारिपुत्र भिक्षुबाट फेरि सुन्ने अवस्था पनि भएन। उहाँ त अरहन्त नै हुनुभएको, मतलब फेरि जन्मिने अवस्था छैन। त्यसैले सारिपुत्र भिक्षुसँग त्यो ज्ञान सिक्न आएको हो भनेर सुन्दाखेरि बल्ल उहाँको आमालाई झसङ्ग हुनुभयो, प्रीति सुख उहाँलाई उत्पन्न भयो। ओहो, मेरो छोरा, मैले ब्रह्मा भनेर मानिरहेको, मैले इन्द्र भनेर मानिरहेको देवी एउटाहरू नै मेरो छोरासँग ज्ञान सिक्न आइरहनु भएको छ। ओहो, धन्य धन्य मेरो छोरा भनेर बल्ल उहाँलाई आनन्दको अनुभूति भएछ। ओहो, मेरो छोरा त यस्तो रहेछ। अनि बल्ल आमाले चाहिँ उहाँको ज्ञान सुन्न तयार हुनुभयो र सारिपुत्र भिक्षुले आफ्नो आमालाई उपदेश दिनुभयो, ज्ञान दिनुभयो, शिक्षा दिनुभयो र आमा श्रोतापन्न हुनुभयो। अब फेरि बुद्ध धर्ममा पूर्ण रूपमा श्रद्धा उत्पन्न भएको अवस्थामा पुर्याएर आफ्नो कर्तव्य पुरा गरेर अनि बल्ल सारिपुत्र भिक्षु निर्वाणमा प्रवेश गर्नुभयो। यहाँ मैले तपाईँ हामी चर्चा गर्न खोजेको कुरा के हो भनेदेखि, हाम्रो आमा बुवाप्रतिको कर्तव्य, हामीले आमा बुवालाई खुवाउँछौँ, पिलाउँछौँ,
होइन रोग लाग्यो औषधि उपचार गराइदिन्छौँ, उहाँहरूलाई बस्ने व्यवस्था गराइदिन्छौँ, ठाउँ ठाउँमा तीर्थस्थल गराइदिन्छौँ। यो सारा चिज त हाम्रो कर्तव्य भयो, आमा बुवाप्रति हाम्रो कर्तव्य। किन भगवान् बुद्धले एक ठाउँमा भन्नुभएको छ, अङ्गुत्तर निकायमा त्यो सङ्ग्रहित छ कि आमा बाबु भनेको हाम्रो घरमा रहेका ब्रह्माहरू भनेर हामीले बुझ्नुपर्छ, हाम्रो घरमा रहेका आदि गुरुहरू भनेर बुझ्नुपर्छ, हाम्रो घरमै रहेका कुल देवताहरू हुन् भनेर बुझ्नुपर्छ, हाम्रै घरमा रहेका सिद्ध महात्माहरू हुन् भनेर बुझ्नुपर्दछ। उहाँहरूले लगाएको गुण हामीले जीवनभरि यदि उहाँहरूलाई खुवाउँछौँ पिलाउँछौँ, उहाँहरूलाई चाहिँ हेरविचार गर्छौँ, त्यति मात्र होइन आमा र बुवालाई दुईवटा काँधमा राखेर सयौँ वर्ष जिएर जीवन पर्यन्त उहाँहरूलाई काँधमा राखेर यदि यात्रा गऱ्यौँ, उहाँहरूको दिशा पिसाब लिनेदेखि लिएर सारा चिज गऱ्यौँ भने पनि आमा बुवाप्रतिको कर्तव्य पुरा हुन सक्दैन, आमा बुवाप्रतिको ऋण हामीले तिर्न सक्दैनौँ भन्नुहुन्छ। तर त्यो प्रसङ्गमा फेरि के भन्नुहुन्छ, आमा बुवाप्रतिको ऋण तिर्ने हो भने के गर्नुपर्छ त भन्दाखेरि, आमा बुवालाई धर्ममा श्रद्धा उत्पन्न गराइदिन सक्यो भने, आमा बुवालाई शीलवान बनाइदिन सक्यो भने, आमा बुवालाई दानी बनाइदिन सक्यो भने, आमा बुवालाई धर्मचित्त ज्ञान उत्पन्न गराइदिन सक्यो भने, त्यो बेला चाहिँ आमा बुवाप्रति गर्नुपर्ने कर्तव्य गर्नुपर्ने भन्दा पनि बढी गर्न सक्यो भनेर बुझ्नु भनेर भन्नुभएको छ क्या। त्यसैले तपाईँ हामीले आफू त ज्ञानी हुनु छ नै, हाम्रो जीवन र जगतलाई बोध गर्नु छ नै, सँगसँगै आफ्ना आमा बुवाहरूलाई पनि भित्रको ज्ञान रूपी आँखा उत्पन्न गराइदिनु पर्छ। त्यसरी गर्यो भने बल्ल हाम्रो आमा बुवाप्रतिको कर्तव्य पूर्ण हुन्छ। भिक्षु भएर जानुभएको सारिपुत्रले आफ्नो आमाको लागि अन्तिम अवस्थामा घरमै आएर पनि शिक्षा दिनुभयो। स्वयं भगवान बुद्धलाई हेर्ने हो भने भगवान बुद्धले आफ्नो आमा जो सात दिन उहाँको जन्मेको सात दिनमै मृत्यु भएर जानुभएको थियो, महामाया देवी त्रायटिम्स भुवनमा उत्पन्न हुनुभएको थियो देवपुत्रको रूपमा, त्यहाँ गएर उहाँले मृत्यु भएर गइसिएको आमालाई पनि, बुद्ध त उहाँसँग क्षमता थियो, त्यस्तो ज्ञान त्यस्तो रिद्धि थियो जुन कारणले उहाँ देवलोकमा पनि जान सक्ने, त्यहाँ गएर पनि शिक्षा दिन सक्ने अवस्थामा हुनुहुन्थ्यो, जुन कारणले मृत्यु भएर गइसिएको आमालाई पनि उहाँले त्रायटिम्स भुवन गएर अभिधर्म देशन गराएर आमालाई चाहिँ उहाँले श्रोतापन्नको अवस्थामा ज्ञान दिएर आउनुभएको हामी चाहिँ हेर्न पाउँछौँ सुन्न पाउँछौँ। त्यति मात्र होइन, उहाँ कपिल वस्तुमा बुद्ध भइसकेपछि चार पटकसम्म आउनुभएको कुरा लेखिएको छ, र उहाँ आएर आफ्नो सुद्धोधन बुवा, आफ्नो श्रीमती यशोधरा, आफ्नो छोरा राहुलदेखि लिएर इष्टमित्र सबैलाई उहाँले चाहिँ ज्ञान दिने, जीवन र जगतको बारेमा यथार्थ बोध गराउने, यसरी धर्म उत्पन्न गराउने उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। त्यसरी नै हामीले पनि आफ्नो आमा बुवाप्रतिको कर्तव्य पुरा गर्न सकौँ भन्ने यो केही कुराहरू राख्दै आजको यो छोटो धर्मदेशना यहीँ सघाउँछु। सर्वप्रकारम जगतो हिताय।